मुख भन्ने कुरा एउटा यस्तो चिज हो भगवानले दिएको वरदान। यहाँ देख्छौँ हामी जसले बोल्न सक्दैन, जसले हाँस्न सक्दैन, जिन्दगीको बारेमा कुरा व्यक्त गर्न सक्दैन। व्हाट्सअप गाइस, मिजोर सबैजनालाई आज चाहिँ हामी है क्याम्पिङ जाँदैछौँ। एकदमै ढिलो भइरहेछ, वेदर कन्डिसन पनि एकदमै रेनी छ भनौँ न। अन्त अहिले चाहिँ म पछाडि आइसकेको छु अनि अहिले चाहिँ मेरो साथीहरूसँग यहाँनिर सुमित साथी, हेलो साथी र म सँगै आएको तमङ्गन भाइ। अनि साथीहरूले पर्खेको चाहिँ हामीलाई 3 घन्टा भयो। अब हामी चाहिँ यहाँ माथि जाने प्लान गरेछौँ, यो पहाडको मुनि खोलाको नजिकमा। हेरौँ वेदर कन्डिसन त्यस्तै छ। अब 1 नाइट चाहिँ हामी होल्ड गर्ने भनेर सोचेको छौँ। अब हेरौँ, हामीलाई चाहिँ यो क्याम्पिङ चाहिँ चुनौती नै छ है। लेट्स सी, इन्जोय द भिडियो गाइज है। थ्याङ्क यू। More moments later. सो गाइज, हामी चाहिँ फाइनली अहिले नोम बस्तीको चाहिँ अलिकति माथिबाट चाहिँ ओह्रालो पर्दछ खोला बगरमा। यहाँनिर चाहिँ मजाको खोला अनि यसको छेउमा चाहिँ मजाको मैदान जग्गामा चाहिँ हामी क्याम्पिङ गर्नु आइरहेको छौँ। र भर्खरै हामीले सेल्ट यहाँनिर प्लास्टिक लगायौँ अनि फेरि हाम्रो एउटा टेन्ट पनि रेडी गऱ्यौँ। अर्को टेन्ट चाहिँ यहाँनिर लाउनु आँटेको छौँ। हामी चाहिँ 7 जनाको प्लान गरेको, 2 जना साथी आएको छैन। हामी अहिले यहाँनिर 5 जना चाहिँ यहाँनिर छौँ है। हुन्छ मेरो सिद्धत साथी, अलिक लाइटको प्रब्लम गर्दा तपाईँहरूलाई देखाउन सकेको छैन। यता सुमित साथी पछाडिबाट अलिकति झुक्नु पर्ने हुन्छ है। यस सुमित साथी है, आउन। यता हाम्रो साथी अनि पङ्देन है, ऊ चाहिँ आजको हाम्रो कुकम्यान। अझै रतन र स्लम बोय अझै हामीले वेट गरेर छु। अनि फेरि भयो भने अमित साथी पनि आउँछ होला। हामी त्यही 7-8 जना हुँदैछु। 2टा टेन्टमा मजाले एडजस्ट भइहाल्छ। र एकदमै साह्रो परिरहेछ केटा। कस्तो लाग्दैछ त टेन्टको काम? आजको चाहिँ एकदमै वाइल्ड हुनेछ है हाम्रो यो क्याम्पिङ भिडियोज चाहिँ, किनकि हामी लुत्रुकै भिजी पनि रहेको छौँ। फेरि आगो बालेर खाँदैछु, अब खानाहरू बनाउँदैछु होइन। मेन चाहिँ अब आगो बाल्नु चाहिँ बडो साह्रो पर्दैछ। त्यही हो गाइस, स्टे ट्युन र इन्जोय गर्नलाई भिडियोलाई। थ्याङ्क यू। सो गाइस, अहिले चाहिँ हामी यहाँ मासु काट्दैछौँ है। एकचोटि एकदमै आजको हाम्रो यो ट्रेकिङ चाहिँ एडभेन्चरस भयो। अहिले चाहिँ हाम्रो यहाँनिर गाइस होइन सबै आगो बल्दैछ। यहाँनिर हामी चिप्स फ्राई गर्ने भर्खरै काटेर ल्याएको मासु यहाँनिर छ मैले। अन्त यहाँ हाम्रो क्याप्सिकम होइन, चिल्ली चिकनको लागि प्याजहरू, टमाटर, खोर्सानी सब रेडी छ। पानी एकदमै दर्काने परिरहेको छ बाहिर। हामी सुत्नु लागि यहाँ टेन्टहरू रेडी छ। टेन्ट रेडी चाहिँ यहाँ मेरो साथीहरू रतन आइपुग्यो। यहाँ छ रतन अनि यतापट्टि हाम्रो यहाँनिर अमित ब्रदर अनि हाम्रो वान एन्ड ओन्ली स्लम भाइ। कता हो केटा? भर्खर आइपुगेको होइन। जाडोमा बाटो खोज्दा टेन्सन, फोन गर्दा पनि फोन लाग्दैन रहेछ हो। भयो आजलाई यति नै। हाम्रो चाहिँ यहाँनिर कुकहरू भइरहेछ। भर्खरै हामीले चिल्ली चिकन चाहिँ बनाइसक्यौँ। यो चाहिँ अब हाम्रो खानासँग खानु लागि चाहिँ मासु हो, मासु भात। सो अहिले चाहिँ हामी टोटल 8 जना यहाँनिर भेला भएको छौँ। भर्खरै 3 जना साथी रह्यो। यहाँनिर ऱ्यापर साथी पनि आइसकेको छ होइन। अब 1-2वटा ऱ्याप सुन्ने हो आफ्टर लङ टाइम। उहाँको एकदमै राम्रो छ होइन। त्यही गाइस, इन्जोय गरिरहेको छौँ। अब यहाँनिर खानासारा खाएर सुत्ने हो। एकैचोटि त्यहाँबाट बिहानखेरि भेटौँ है त गाइस। ल थ्याङ्क यू। सो अहिले चाहिँ यहाँनिर है हाम्रो स्लम बोयले मध्यराति है एउटा हाम्रो लागि चाहिँ पोइन्ट भन्न गइरहेको छ, स्वीकार्नु होला। मुख त्यसै पाइएन, हामीले मुख त्यसै पाइएन। कहिलेकाहीँ हाँस्नलाई, कहिलेकाहीँ बोल्नलाई, कहिलेकाहीँ मनको कुरा खोल्नलाई। मुख भन्ने कुरा एउटा यस्तो चिज हो भगवानले दिएको वरदान। यहाँ देख्छौँ हामी जसले बोल्न सक्दैन, जसले हाँस्न सक्दैन, जिन्दगीको बारेमा कुरा व्यक्त गर्न सक्दैन, रै पनि ठिकै छ, बाँचिरहेको छ,
पलहरूलाई काटिरहेको छ, दुःखहरू भोगिरहेको छ, सिचुएसनलाई स्वीकारिरहेको छ। अवस्था भनेको अलग अलग भिन्न भिन्न हुन्छ, तर बाँच्ने तरिका आफ्नो। हाम्रो बाँच्ने तरिका चाहिँ के छ भने चाहिँ हामी सबैजना साथमा हुँदा रमाउने मान्छे, एकअर्काको हात समाउने मान्छे, कसैलाई दुःख पर्दा साथ दिने मान्छे, कसैलाई सुख पर्दा हात दिने मान्छे। उसको दुःखमा म रोइदिन्छु, उसको सुखमा फेरि म हाँसिदिन्छु। यसरी नै मेरो पलहरू काटिदिन्छु। म त एउटा मान्छे न हो, खुसी भएर बाँचिदिन्छु। म त एउटा मान्छे न हो, खुसी भएर बाँचिदिन्छु। धन्यवाद। सो गुड मर्निङ गाइज है। अहिले चाहिँ बिहान भइसकेको छ। बिहानको कति लगभग 8 बज्नु लाग्यो। एकदमै राति ढिलो सुतेकोले गर्दाखेरि उठाइ ढिलो भयो। सो अहिले चाहिँ पानी परेको छैन। एक्सपेक्ट गरेको थिएँ कि पानी परिरहेको हुन्छ जस्तो लागेको थियो बिहानखेरि, तर परेको रहेछ। साथीहरू सबैजना उठिसक्यो है। कोही कोही चाहिँ सुतिरहेको छ अहिले पनि। हाम्रो केटाहरू चाहिँ यता बाहिर छ है। केटा हो ए यहाँनिर खानाहरू बनाउँदैछ। यतै गुड मर्निङ, गुड मर्निङ। सिद्धार्थ पनि उठिसक्यो। तामाम साथी ऊ चाहिँ बुढो मान्छे जस्तो पुरै कम्बल सम्बल ओढेर ब्ल्याङ्केट बाबा ल रतनले यहाँ सानो भ्लग बनाउँछ अरे लु यसबाटै सो गुड मर्निङ एभ्रिवान। अनि अहिले चाहिँ बिहानको 8 बज्न आँटिरहेको छ होइन। अनि हामी चाहिँ सबैजना उठिसक्यो। अनि अब हामी यहाँबाट 3 जना चाहिँ छुट्दैछौँ। अरू केटाहरू यहाँ बस्दैछ। अनि किनभने हामी 3 जनाको अलिकति टाइम परेकोले गर्दा हामी एउटा जानु आँटेको छौँ गाइस होइन। केटाहरूलाई बिदा बारी दिन आँटेको छौँ। अनि यहाँ चाहिँ हामी हिजो राति बस्यौँ है। एकदमै रमाइलो थियो, एकदमै मजा गऱ्यौँ। तर अलिकति पानीले डिस्टर्ब गरेको थियो हामीलाई, तर हामीले म्यानेज गऱ्यौँ। एनी हाउ कसरी हुन्छ होइन। हिमालले होइन एकदमै मेहनत गरिरहेको छु च्यानलमा। अन्त एउटा खुसीको कुरा यसको च्यानल पनि मोनिटाइज भइसकेको छ। यसले भनेको छैन होला, तर म रिभिल गरिदिँदैछु। यसको च्यानल मोनिटाइज भइसकेको छ। अब आउँदो दिनहरूमा तपाईँहरूले अझै यसरी नै सपोर्ट गर्दै राख्नुभयो भने होइन यो च्यानलबाट यसले राम्रो इन्कम गर्नुसक्छ, एउटा आय स्रोतले गर्नुसक्छ। सो तपाईँहरूले सपोर्ट गरिदिनु होला। अनि आई होप तपाईँहरूले कि यो भिडियो चाहिँ तपाईँले एकदमै मन पराइदिनुहुन्छ, किनभने यो क्याम्पिङको एउटा कन्टेन्ट लिएर आएको छ। एकदमै युनिक छ सबैको लागि होइन। अनि तपाईँहरूले पनि इन्जोय गरिदिनु होला। सो वान्स अगेन मर्निङ है। मैले मुखहरू मजाले धोइसकेँ, ब्रस पनि गरिसकेँ। साथीहरू कोही चाहिँ सुतिरहेको छ। र अब हाम्रो ब्रान्डको ब्रेकफास्टको लागि चाहिँ हाम्रो स्पेसल फ्राइड राइस पनि छ है बेलुकाको। अनि मासरुम छ, अनि फेरि ब्रेड, अन्डा, हामी स्यान्डविच पनि बनाउनेछौँ। सो अहिले चाहिँ केटाहरूले धमाधम बनाइरहेको छ। ब्रेड रेडी भइसक्यो। अब कसैले खान थालिसक्यो यहाँनिर फ्राइड राइस अनि बेलुकाको चिकन। कसै यहाँ ब्रेडको इन्तजारमा यहाँनिर चिकन लिएर र हाम्रो साथी यहाँ आइसकेको छ एकजना गेस्ट, स्पेशल गेस्ट। सो साथीले चाहिँ अहिले यहाँनिर फ्रेस निङ्ग्रो टिपेर ल्याएको रहेछ। मुख धुनु जाँदा चाहिँ होइन ब्रेकफास्टमा भइहाल्छ। अब यहाँनिर 3 भाइ साथीहरू गयो भर्खरै। अब चाहिँ हाम्रो यहाँनिर ब्रेकफास्टहरू सबै रेडी गर्दैछौँ। रेडी भइसक्यो अलमोस्ट भनौँ न। अर्ग्यानिक निङ्ग्रो पाक्दैछ। योसँग चाहिँ खाना खाने हो मजाले आजको बिहानको ब्रेकफास्ट। चतर
गर्नु भन साथी यसो त बिजोक छ पानी यस्तो छ हो त्यो डेक्ची अलग्गै छ फेरि सेपरेट है सेपरेट छ हो अर्ग्यानिक निङ्ग्रो छ है निङ्ग्रो टिप्दैछु म चाहिँ अहिले अब यो बजारमा किन्नु पऱ्यो भने 20 रुपियाँ परिहाल्छ मेरो आमा अनि अजिलाई चाहिँ एकदमै मनपर्छ निङ्ग्रो यो एरियामा चाहिँ पुरा रहेछ क्या यतापट्टि सो गाइस अहिले चाहिँ हामी सबै प्याकिङहरू पनि गरिसक्यौँ अब चाहिँ हामी घरतर्फ निक्लिरहेको छौँ सबैजनाले यसरी सामानहरू टन्नै बोकिरहेको छ वङदेन भाइले पनि यतापट्टि सो हामी चाहिँ जस्ट 5 मिनट जस्तो हिँडेर चाहिँ हाम्रो आफ्नो डेस्टिनेसन हामीले बाइक राखेकोहरू स्कुटी राखेको जग्गामा आइपुग्यौँ अब यहाँबाट चाहिँ हामी प्याकसेक गरेर चाहिँ सिधै हामी घरतर्फ जाने हो सो यही हो हाम्रो यस्तै रह्यो ट्रिप 2 दिनको होइन साथीभाइहरूलाई मजा लाग्यो होला दामी दामी नितेश साथी राम्रो एकदम अलिक कष्ट भयो तर मलाई चाहिँ अति नै राम्रो लाग्यो अर्कै होइन वङदेन चाहिँ एकदमै खुसी लाग्यो अरे अघिदेखि मलाई हिजोदेखि मलाई कुरा गरिरहेको थियो केही छैन यस्तै छ यस्तो ट्रिप फेरि गर्नेछौँ सो टिल देन स्टे ट्युन गाइज थ्याङ्क यू भेरी मच बाई बाई